होला म टोटल क्वेशन पढ्दैन एडजस्टमेन्ट भएको ठाउँमा यो भनेर म भन्छु यसमा धेरै कुराहरू छ लिगल एक्सपेन्सेस यो भित्र यो भनेर धेरै होला त्यही क्वेशन हो म एडजस्टमेन्ट आउँदाखेरि त्यो एडजस्टमेन्टमा जान्छु सोल ट्रेडर भनेपछि व्यक्तिगत हो इन्डिभिजुअल हो कम्पनी हैन यहाँ वर्किङ नोटहरु पनि थुप्रै होला क्लोज त्यो ट्रेडिङको होला डेप्रिसिएसनको होला रिपेयरको होला पीसीसी होला डोनेसन होला थुप्रै कुराहरू छ यसमा क्वेशन आफ्नो अगाडि राख्ने म क्वेशनको एडजस्टमेन्ट नभएको केही पनि भएन त्यो पुट गर्दै जान्छु एडजस्टमेन्ट आउँदाखेरि अनि यो यस्तो हो भनेर भन्छु किन भन्दा एडजस्टमेन्ट पनि यहाँ धेरै छ 12 13 भित्र पनि थुप्रै भन्दा करिब 20 वटा छ एडजस्टमेन्टहरु छ तिमीहरुको अगाडि क्वेशन छ है हेलो छ सर ल क्वेशन हेर्ने आफ्नो अगाडि क्वेशन हेर्ने अनि म त्यो क्वेशनमा एडजस्टमेन्ट नम्बर जुन म गर्दै जान्छु टिक लगाउँदै जाने त्यो सिद्धिदै जान्छ अनि कुनै एडजस्टमेन्ट बच्यो कि बचेन भन्ने थाहा हुन्छ इफ एनी रिमेनिङ एडजस्टमेन्ट देन यु आर रेज मी क्वेशन ओके यो भर्खरै फर्मेटहरु बनाइरहेको थिए लामो छ ल ओके क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम प्रोफेसन नै भएको रहेछ यहाँ अहिले मैले कपी गर्दाखेरि बिजनेस मिस्टर कृष्ण फॉर द इन्कम इयर 2076-77 भने अब उसको इन्कममा जाने इन्कममा जाँदा सबभन्दा पहिला उसको के त सेल्स उले बेचेको सामानहरुको कति बिक्री 25 लाख ओके सेकेन्डमा क्लोजिङ स्टक त अब हाम्रो केको लागि चाहिन्छ ट्रेडिङ स्टक को लागि ग्रस प्रॉफिट भयो त्योबाट आको इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्टमा जाने भयो रिफन्ड अफ इन्कम ट्याक्स रिफन्ड भयो भने त्यो इन्कम हुँदैन तर एडजस्टमेन्ट नम्बर 3 मा जाऊ के भन्छ भने रिफन्ड अफ इन्कम ट्याक्स इन्क्लुड्स 5000 एज रिफन्ड अफ कस्टम ड्युटी भन्छ त्यो रिफन्ड अफ जुन इन्कम ट्याक्स छ 20000 त्यो 20000 भित्र के छ भन्दा रिफन्ड अफ कस्टम ड्युटी भनेको इन्कम हो फिर्ता आउने त्यसैले त्यो इन्कम ट्याक्स आउँदैन त्यो भित्र 5000 रिफन्ड अफ कस्टम ड्युटी छ भने त्यसको ठाउँमा रिफन्ड अफ कस्टम ड्युटी भनेर 5000 आउँछ ओके इन्कम ट्याक्स आउँदैन अब त्यो पछि छ सन्ड्री इन्कम 1 लाख इन्कम हो प्राइज फर डिस्प्ले कम्पिटिसन अब यो प्राइज भनेको बिजनेस सँग कुनै सम्बन्धित कम्पिटिसनमा शो गरेको रहेछ प्राइज पाएको रहेछ गिफ्ट प्राइज रिलेटेड टु बिजनेस आउँछ 50000 इन्ट्रेस्ट फ्रम डेप्टर्स आयो यहाँ हेर नर्मल इन्ट्रेस्ट भनेको इन्भेस्टमेन्ट हुन्छ प्राइभेट अथवा कुनै त्यस्तो इन्ट्रेस्ट भनेको यो इन्ट्रेस्ट फ्रम डेप्टर्स भनेको के हो भन्दा बिजनेसमा डेप्टर्स र क्रेडिटर्सहरु हुन्छन् भने क्रेडिटर्सलाई त इन्ट्रेस्ट दिनुपर्छ साउहरु हो यो भनेको असामीहरु यसले के त पार्टीलाई पैसा दिनुपर्ने हो मिस्टर कृष्णलाई उले ढिलो पैसा दिन्छ होला त्यसमा इन्ट्रेस्ट पनि दिन्छ भने इन्ट्रेस्ट फ्रम डेप्टर्स रिलेटेड टु बिजनेस त्यसैले कति त 40000 इन्कममा आयो ग्रस इन्कम आयो अरु छैन
एडजस्टमेन्टमा इन्कम सम्बन्धी केही पनि छैन। ग्रस इन्कम आयो 26,95,000। यहाँसम्म केही पनि छैन, सजिलो छ। एउटा सन्ड्री यो रिफन्ड अफ कस्टम ड्युटी मात्रै एडजस्टमेन्ट छ, किन इन्कम आउँदैन अनि रिफन्ड त्यो भित्र छ 5,000 भने आयो। अब कस्ट अफ ट्रेडिङ स्टक को वर्किङ नोट गर्ने, क्या गरौँ सजिलो हुन्छ देखाउन। ओके, वर्किङ नोट calculation of cost of trading stock। अब सबभन्दा पहिला त ओपनिङ आउँछ। ओपनिङ स्टक डेट पर्चेज होला। क्वेशनमा ओपनिङ स्टक कति छ? छैन। तर एडजस्टमेन्ट नम्बर 1 मा हेर त, क्लोजिङ स्टक वाज भ्यालुड 45,000 on last stock trading, however it did not appear on the opening date भन्छ। लास्ट इयर को जुन क्लोजिङ थियो 45,000 यो वर्षको मा ओपनिङमा देखाएको, यो वर्षको पीएल एकाउन्टमा देखाएको छैन भने लास्ट इयरको क्लोजिङ भनेको यो वर्षको ओपनिङ हो। किन यो पीएल एकाउन्टमा देखाएको छैन, त्यसैले यो वर्षको ओपनिङ स्टक भनेको 45,000 हो। अब पर्चेज भन्नाले 5,45,000 छ, 5,45,000 छ। एडजस्टमेन्ट नम्बर 2 मा जाऊ। Purchase include 90,000 cost of motorcycle purchase on जेस्ट मा भन्छ। यो मोटरसाइकलको पर्चेज जुन 90,000 छ, 90,000 छ, यो चाहिँ पर्चेजमा इन्क्लुड भएको रहेछ। पर्चेजमा 5,45,000 भित्र छ रे, यो घटाउन पाइदैन नि, यो त मोटरसाइकलको त। त्यसैले माइनस 90,000 यहाँ गर्ने पर्चेजमा। अरु 2 को डेप्रिसिएसन को अहिले छोडौं, त्यतिकै हेरौं कति भयो। 5,45 देखि 90,000 घटाउँदा 4,55 मात्रै भयो, 455। ओके, अरु एड गर्नुपर्ने डाइरेक्ट एक्सपेन्सेसहरु क्यारेज छ, यो पर्चेज गर्दाखेरि कस्ट लागेको 60,000। वेजेज पनि छ, वेजेज भनेको 2 लाख। ओके, लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक कति छ? 90,000। ओके, निकाल्ने अब 6,70,000 आउँछ। क्लोजिङ स्टक कति आयो? 6,70,000। यहाँ क्लोजिङ स्टक वर्किङ नोट 1 6,70,000। ओके,
अब क्वेश्चन में जाऊ सैलरी 2,50,000 रेंट कति छ 1,80,000 जनरल रिजर्व घटाउन पाइदैन पीसीसी पछि घटाउने अफिस एक्सपेन्सेस भनेर 3 लाख छ अब एडजस्टमेन्ट हेर त अफिस को एडजस्टमेन्ट नंबर 6 मा जाऊ 1,15,000 डोनेसन रहेछ मेडिकल एक्सपेन्सेस 10,000 रहेछ अब यिनीहरुको ट्रिट पछि गर्ने पहिला के गर्ने यिनीहरु के कहाँ रहेछ रेन्ट सरी अफिस एक्सपेन्सेस मा रहेछ त्यहाँ चाहिँ हुनु हुँदैन त्यहाँ घटाइदिने माइनस 1,15,000 माइनस मेडिकल एक्सपेन्सेस 10,000 1,25,000 भनेपछि 1,75,000 भयो अब डेप्रिसिएसन र रिपेयर को वर्किङ नोट गर्ने सर यो रेन्ट 18,000 मात्रै भयो तपाईको रेन्ट ए सरी ल वर्किङ नोट 2 calculation of allowable depreciation ओके allowable depreciation को लागि यहाँ हेर एउटा त हामीलाई चाहिन्छ एडजस्टमेन्ट नम्बर 2 अनि 4 अनि आएर कहाँ छ अझ र 5 यो 3 वटा छ यहाँ मोटरसाइकल भनेको ग्रुप सी होला अनि आएर ग्रुप बी पनि छ ग्रुप डी पनि छ र ग्रुप ई पनि छ ल यहाँ 3 वटा 4 वटा छ मैले बी लेखे ग्रुप सी लेखे ग्रुप डी लेखे ग्रुप ई र ग्रुप ई दुईटा छ एउटा पेटेन्ट राइट छ एउटा एडभर्टाइजमेन्ट छ यहाँ माथि लेखिदिन्छु ल इक्वली टु पेटेन्ट छ ल पेटेन्ट छ एउटा एउटा एडभर्टाइजमेन्ट छ ल बुझ्नको लागि मैले माथि पेटेन्ट पनि लेखे एडभर्टाइजमेन्ट पनि लेखे ग्रुप बी पनि छ ग्रुप सी पनि छ ग्रुप डी पनि छ ग्रुप ई छ ग्रुप ई छ पुग्ला नि ओके यहाँ हेर अब सबभन्दा पहिला एलाउबल डेप्रिसिएसन प्रोभाइड गर्दाखेरि हामीलाई ओपनिङ डब्ल्युडीबी चाहिन्छ ओपनिङ डब्ल्युडीबी अब यहाँ हेर्दै जाऊ क्वेशनमा एडजस्टमेन्टमा बी को ओपनिङ डब्ल्युडीबी कति भन्छ 4 मा जाऊ allow repair to B and D
रिपेयर कस्ट बी र डी को सेम छ भन्छ र डेप्रिसिएसन बेस अफ पुल डी एसिड वाट 2 लाख भन्छ भने यो दुईटैको ओपनिङ भनेको 2 लाख रहेछ किन इक्वल भन्छ भने दुईटैको 2 लाख हो 2 लाख हो ओके अनि 2 मा जाऊ यो मोटरसाइकल त पर्चेज भएको छ मोटरसाइकल पुलको डब्ल्युडीबी पहिले कति रहेछ 1,50,000 रहेछ ओके अब ई को अहिले ओपनिङ छैन अर्को ई को पनि छैन अब एड पर्चेज कुनै पर्चेज भएको छ कि छैन त्यो हेर्ने पर्चेज मोटरसाइकल भएको छ हेर त 90,000 को पर्चेज भएको छ मोटरसाइकल 90,000 को पर्चेज भएको छ कहिले पाएको छ जेठमा भएको छ भने इन्टु 1/3 आउँछ होला इन्टु कति पर्सेन्ट हुन्छ ए 1/3 आयो ल कति भयो 1/3 भने कति 30,000 90 लाई 3 ले गर्दा 30,000 आयो अरु कुनै पनि पर्चेज छैन अब लेस ए पर्चेज छन् सरी 1,50,000 यहाँ छ नि पर्चेज छ नि उ होला नि पेटेन्ट र सन्ड्री इन्कममा गएको पेटेन्ट 40,000 को र एडभर्टाइजमेन्ट पछाडी छ के हो यहाँ छ जस्तो यहाँ हेर 9 मा हेर एडजस्टमेन्ट नम्बर एडभर्टाइजमेन्ट छ 60,000 ओके अब लेस डिस्पोजल लेस सरी कहाँ गयो लेस डिस्पोजल अथवा बिक्री कुनै गर्छ कि हेर त ग्रुप बी डिस्पोजल भएको छ कि छैन छैन ग्रुप सी डिस्पोजल भएको छ त्यही 2 हो कि कतिमा हेर त डिस्पोजल अफ अटोमोबाइल ड्युरिङ द इयर 60,000 को बेचेको रहेछ ओके अरु डिस्पोजल छैन भने अब के आयो डेप्रिसिएसन बेस ल यो 2 लाख नै भयो यो कति भयो 15,000 हैन 1,50,000 सरी 1,50,000 मा 30,000 जोड्ने 1,45,000 ए सरी 30,000 जोड्ने 1,80,000 60,000 घटाउने 1,20,000 ओके यो 2 लाख यो 40,000 यो 60,000 अब डेप्रिसिएसन बेस आइसकेपछि डेप्रिसिएसन रेट कति त ग्रुप बी को डेप्रिसिएसन रेट 25% ग्रुप सी को 20% ग्रुप डी को कति हो 15 अब यहाँ इयर छ यहाँ हेर्ने पेटेन्ट को इयर 5 मंथ भन्छ
5 year 5 month भनेको 5 year राउन्डेड गर्नुपर्छ। अनि एडभर्टाइजमेन्टको कति भन्छ 9 मा जाने एक्सपेन्सेस द लाइफ इयर 3 year बट फोरगेट भनेपछि 3 वर्ष भनेपछि ठिक्क 3 वर्ष रहेछ 3 year। ल एलाउबल डेप्रिसिएसन आयो। ओके अब 2 लाख को 25% भनेको 50,000 हुन्छ होला। 1,20,000 को 20% भनेको 12 दुनी 24,000 हुन्छ होला। यो 30,000 हुन्छ होला। 5 year डिवाइड गर्दाखेरि 8,000 8 पंजे 40 र 3 year भनेको 20,000 टोटल डेप्रिसिएसन एलाउबल आयो। अब यो जम्मै जोड्ने 50,000 30,000 20,000 1 लाख भयो 1,24,000 8 1,32,000 एलाउबल डेप्रिसिएसन आयो भने अब एलाउबल डेप्रिसिएसन हामी त यता पो आएको रहेछ त यहाँ। ओके अब एलाउबल डेप्रिसिएसन कति भयो वर्किङ नोट 2 1,32,000। ओके अब रिपेयर को पनि गर्ने वर्किङ नोट तो यो बिग्रिएको रहेछ त फेरि यता धन्दा आउँछ। ल यता गरौँला फेरि तलमाथि हुन्छ यहाँ सिद्धिन्छ होला। वर्किङ नोट calculation of allowable repair cost कति घटाउन पाइन्छ भनेर यहाँ उले रिपेयर कस्ट ग्रुप बी र डी मात्रै भन्छ है, अरु हामीलाई चाहिदैन। बी र डी अब रिपेयर कस्ट घटाउँदा सबभन्दा पहिला हामीलाई डेप्रिसिएसन बेस चाहिन्छ। डेप्रिसिएसन बेस अब डेप्रिसिएसन बेस हेर ग्रुप बी को 2 लाख र ग्रुप डी को पनि 2 लाख। अब दुईटा कुरा कम्पेयर गर्ने हो। 7% अफ डेप्रिसिएसन बेस हामीलाई फर्मुला थाहा छ। 7% अफ
depreciation base or actual repair cost पुरै लेखिदिन्छु ल whichever is less अब 7% of depreciation base भनेको 2 लाख को 7% कति 7 दुनी 14 14000 आउँछ होला यहाँ पनि 14000 आउँछ ल हेर यी एक्चुअल डेप्रिसिएसन कस्ट दुईटैको इक्वल कति छ हेर त क्वेशनमा 40000 40000 छ भने दुईटैको कति रहेछ 20000 अब कति घटाउन पाए त यहाँ 20000 घटाउन पाएन यो लिमिट पनि 14000 आयो यहाँ पनि 20000 घटाउन पाएन 14 आयो भने जम्मा कति रहेछ त 14 र 14 गरेर 28000 मात्रै 14000 प्लस 14000 28000 मात्रै एलाउबल रहेछ त्यसले 40000 घटाउन पाएन यहाँ हेर कम्पेयर गर दुईटैलाई अब रिपेयर कस्ट उले घटाउने भनेको 28000 ल अब क्वेशनमा जाऊ सन्ड्री एक्सपेन्सेस 1,40,000 छ अब यसको एडजस्टमेन्ट खोज त 5 मा जाऊ त्यो 40000 सन्ड्री त्यो हामीले पेटेन्ट जुन किनेको थियौ त्यो 40000 सन्ड्री एक्सपेन्सेस भित्र छ त्यो कम्प्युटरको घटाउन पाएन ब्यालेन्स सिटमा जान्छ भने 40000 यहाँ घटाउने सन्ड्री एक्सपेन्सेस अब 1 लाख भयो अब क्वेशनमा लिगल एक्सपेन्सेस पनि छ सन्ड्री पछि 90000 ओके अब लिगल एक्सपेन्सेस को लागि एडजस्टमेन्ट नम्बर 7 मा जाऊ अब यो घटाउन पाउँछ कि पाउँदैन हेर्ने हो के घटाउन पाउँछ भने ठीक छ छैन भनेपछि घटाउने यसमा इनकट टु प्रोटेक्ट पेटेन्ट राइट यो घटाउन पाउँछ कि नै भन्दाखेरि पाउँछ यसरी बुझ्ने अब यो थ्योरेटिकल कुराहरु पेटेन्ट राइट को प्रोटेक्सन को लागि अथवा त्यसको सुरक्षाको लागि गरिएको खर्च भनेको रेभिन्यू एक्सपेन्सेस हो त्यो 12000 यसले घटाउन पाउँछ ठीक छ घटाएको छ पेड टु लयर ब्रिफिङ इन्कम ट्याक्स रुल टु फाइनान्स म्यानेजर कुनै एउटा अफिसको फाइनान्स म्यानेजर रहेछ उलाई के त इन्कम ट्याक्स को बारेमा के त ब्रिफिङ गर्नको लागि अफिसले खर्च गर्यो भने यो अफिसकै खर्च हुन्छ ठीक छ किन भन्दा म कुनै अफिसमा काम गर्छु र मलाई अफिसले ट्रेनिङ दिन्छ भने त्यो अफिसकै खर्च हुन्छ ठीक छ अर्को डिफेन्डिङ टाइटल अफ बिजनेस को टाइटल बचाउनको लागि कुनै रिन्यू गरिन्छ भने त्यो पनि घटाउन पाउँछ घटाएको छ ठीक छ 20000 डिस्पोजल अफ बैंक लोन हो बैंक लोन चाहिँ यहाँ घटाउन पाइदैन त्यो ब्यालेन्स उसमा जाने ब्यालेन्स सिटमा त्यो रेभिन्यू लोनमा तिरेको इन्ट्रेस्ट घटाउन पाउँछ तर बैंक लोन घटाउन पाउँदैन यो घटाएको खर्च गलत छ यसमा कर तिर्नु पर्छ अर्को हेर न्यूली पर्चेज मेसिन भनेपछि यो पनि घटाउन पाएन क्यापिटल एक्सपेन्डिचर भयो अर्को त्यो कुनै घर किन्दाखेरि त्यसको रजिस्ट्रेसन भनेको त घरकै मूल्यमा जोडिने हो जो भनेको क्यापिटल हो भने यो पनि घटाउन पाएन 8000 10000 र 25000 घटाउन पाउँदैन लिगलमा
भनेपछि 38,000 गयो। 38,000 गएपछि कति आयो? 38 कति भयो? 47 कि 38? 35 8 47,000 कति आउँछ? 46 आयो। 25 10 35 43 47 बाँकी रह्यो। सरी। ओके। अब इन्ट्रेस्ट अन लोन कति छ? 1 लाख। यसको पनि कहाँ एडजस्टमेन्टहरु थुप्रै छ। ल 25% ल उले इन्कम ट्याक्स तिर्नको लागि रहेछ त्यो भित्र भने इन्कम ट्याक्स त उले घटाउन पाएन। 25% नै भनौँ ल, म पर्सेन्टमा जान्छु यहाँ। अब माइनस 25% उसको पर्सनल युज रहेछ, त्यो पनि पाएन। कम्प्युटरको लागि 20% त्यो पनि पाएन, क्यापिटलमा गयो। 30% मेसिनरी, वर्ध मेसिनरी इन्स्टल, मेसिनरीको लागि गयो, इन्स्टल भए पनि नभए पनि आउँदैन। %30 ल 30%। ल हेर त 25 50 होइन, यो त आउँछ यहाँ 20%। 25 25 20 त होला नि। हो, यो मैले उल्टो भनिरहेको छु है, सरी। लामो क्वेसन। ओके ओके, ल सुरुदेखि भन्छु। त्यसमा लागेको टाइटल हो त 25% उसको इन्कम ट्याक्सको घटाउन पाउँदैन। 25% पर्सनल लोन घटाउन पाएन। यो कम्प्युटर पर्चेजको त लोन लिएको हो नि त, लोन डिस्पेज होइन, त्यो त युज भयो, इन्ट्रेस्ट त तिरिन्छ यसको भने यो घटाउन पाइयो। तर मेसिनरी 30% चाहिँ अहिले के त हेज नट इन्स्टल एट द इन्ड अफ करेन्ट इयर भने अब नयाँ वर्षमा आउला। यो वर्ष चाहिँ यो 30% किन भन्दा त्यो मेसिनरी ल्याएर व्यवसायमा जडान गरेकै छैन, त्यसैले घटाउन पाएन भने 80% घटाउन पाएन। जम्मा 20% भनेको 20,000 मात्रै घटाउन पायो। अनि स्टाफहरुलाई बोनस दिन्छ 15,000, त्यो घटाउन पायो। र सस्पेन्स एकाउन्ट घटाउन पाउँदैन 5,000। मिसएप्रोप्रिएसन एकाउन्ट, सस्पेन्स एकाउन्ट, म्यानिपुलेसन अफ एकाउन्ट, एम्बेजमेन्ट अफ एकाउन्ट घटाउन पाउँदैन। ल टोटल आयो, जोड त कति आयो? 10 वटा छ। 6 7 8 9 10। ओके, ल यो टोटल आउँछ 16,17,000। अब ग्रस इन्कमबाट घटाउने 10,78 आउँछ। अब छैन त्यस्तो गाह्रो। शेयरको लस छैन। एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर डिडक्टिङ पीसीसी 10,78 नै भयो। अब यो क्वेसनमा पीसीसी छ माथि 1,50,000। अब पीसीसी कति घट्छ? 10,78 को % कति आयो भन्दाखेरि 40 आउँछ होला। पीसीसी भनेको 1,50,000 छ। व्हिच एभर इज लेस भनेको
1,50,000 घट्छ। एसेसेबल इन्कम फ्रम बिजनेस आयो 1,50,000 घटाएपछि 9,28,000। ल अब इन्भेस्टमेन्ट को जाउँ। माथि क्वेशनमा के छ भने इन्भेस्टमेन्ट को 60,000 छ इन्ट्रेस्ट। अनि अर्को भनेको यो सबलेटिङ भन्ने आउँछ है। सबलेटिङ भनेको के हो भन्दाखेरि कुनै घर मैले भाडामा लिएर फेरि अर्कोलाई दिन्छु भनेपछि मैले तिर्दाखेरि त्यो फाइनल विथहोल्डिङ हुँदैन। हाउस रेन्ट फाइनल हुन्छ, सबलेटिङ हुँदैन र टिडीएस 10% हुन्छ। मैले घर भाडामा लिएर फेरि अर्कोलाई दिन्छु भने त्यसलाई सबलेटिङ भन्छ। 45,000 नेट हो इन्टु 100% कति, यो भनेको 90 हो। 50,000 आउँछ र 1,10,000 आयो। के पनि छैन क्वेशन। अब सेकेन्ड फर्मेटमा जाने। बिजनेसको इन्कम कति छ? 9,28,000। इन्भेस्टमेन्टको 1,10,000। टोटल कति भयो? 9,1,10। टोटल हेर 9,1,10, 10,38 भयो। अब डोनेसन छ। अब डोनेसन घटाउँदा 5% घटाउँदाखेरि पीसीसी छ भने बिजनेसको पीसीसी भन्दा अगाडिको एमाउन्ट हुन्छ यो 10,78। यो एमाउन्ट हुँदैन। अब डोनेसनको लागि हामीले बिजनेसको एमाउन्ट जहिले पनि यदि पीसीसी आरडी इन्ट्रेस्ट पेड टु कन्ट्रोलिङ एन्टिटी छ भने बिफोर लिनुपर्छ। त्यो मैले धेरै पल्ट भनिसके। 10,78 प्लस 1,10,000 इन्टु 5% कति आयो? एक्चुअल डोनेसन कति छ? 1,15,000 होला। हामीले माथि घटाएको थियौं नि। 1,15,000 होला। केमा इन्क्लुड भएको थियो? 1,15,000। यो छ हामीलाई थाहा छ 1,00,000 हो। यो कति आयो त? 59,400 भने which ever is less भनेपछि 59,400 ट्याक्सेबल इन्कम आयो। 9,78,600। ओके। अब यो क्वेशनमा मैले एउटा कुरा भनेन तिमीहरुलाई। यहाँ दुईटा छ। क्वेशनमा रेन्ट फ्रम सबलेटिङ आयो, गेन अन डिस्पोजल अफ प्राइभेट बिल्डिङ आएन। किन भन्दा 13 वर्ष रहेछ। 13 वर्ष हुँदाखेरि 10 वर्ष भन्दा माथि भयो भने कर तिर्नु पर्दैन। मोर देन 10 इयर। लेस देन 5 इयर 5%, मोर देन 5 इयर एन्ड लेस देन 10 इयर 2.5%, मोर देन 10 इयर नो ट्याक्स भनेर मैले क्यापिटल गेन को रुल्समा लेखाएको छु। त्यसैले यो आएन। ट्याक्सेबल इन्कम आयो, यसको ट्याक्स तिर्ने हो। Calculation of tax liability. व्यक्ति हो सो 4 लाख सम्म नील भनौं ल। नील नील अब यहाँ कहाँ गयो?
यो क्यापिटल गेन 10% भएको हुनाले यसलाई अलगै तिर्नु परेन, किनकि 10% भने त 10 लाख हो, 10,000 हो भने त्यो त्यसै रेन्जमा आउँछ। या 5% भएको भए पहिल्यै तिर्थ्यौ भने यसको आवश्यकता छैन। त्यसैले 9,78,600 भने अर्को नेक्स्ट 1 लाख, अब 5 लाख सिद्धियो, अर्को 2 लाख, 4, 2, 6, 1, 7 लाख सिद्धियो। अब यहाँ भनेको 13 लाखको रेन्ज हो, टोटल यही आयो। कति बाँकी रह्यो? 7 लाख सिद्धियो भनेपछि 2,78,600। ल अब यसको कति हो? 10%। यसको कति हो? 20%। यसको कति हो? 30%। ट्याक्स लायबिलिटी आयो लेस। अब ट्याक्स क्रेडिटहरु छ, हामीले त त्यो उले त सबलेटिङमा त 5,000 तिरिसकेको हो नि त, ग्रस अप गरे सबलेटिङ हाउस। यहाँ 5,000 गर्छ। अर्को यो क्वेशनमा मेडिकल ट्याक्स क्रेडिट पनि छ। त्यो मेडिकल ट्याक्स क्रेडिट 10,000 कहाँ थियो भन्दाखेरि मेडिकल उसमा अफिस एक्सपेन्सेस भित्र थियो। मेडिकल ट्याक्स क्रेडिट कति गर्छ? 10,000 हो भने 10,000 को 15% इलिजिबल बिल 750। एभरेज लेस भनेको 750 नै गर्छ यहाँ। अब आयो ट्याक्स पेबल टु गभर्नमेन्ट। दस 10,000 हुन्छ होला, यो 40,000 हुन्छ होला, यो कति हुन्छ निकाल त? 83580। 83,580 सर। 83,580 हजुर। ल यो तीनटै जोड कति आयो? 83,580 र 50,000। 133580। 133580। ल यो घटाउ 5,000 र 750। One two seven eight three zero. 127830। ल आयो आन्सर। यो क्वेशनलाई रिपिट घरमा हेर्ने, एडजस्टमेन्टहरु लामो छ एकदमै। घरमा बसेर त यत्रो पहिले सल्युसन गरेर त 1 घण्टा लाग्छ भने
क्लासरुममा पढाउँदा यो क्वेसनलाई 2 दिन लाग्छ। सर तर ल, यत्रो लामो सोध्दैन होला है? के भन्यो? के नानु? यति धेरै एडजस्टमेन्ट भएको सोध्छ होला र? सोध्दैन। एक्जाममा यत्रो लामो क्वेसन आउँदैन। यसमा त धेरै छ नि। ल भयो है। ल ओके बाई।